त्यो निष्कर्षका साथ अब हाम्रा गाउँका मान्छेहरूलाई होइन आफ्नो टोल कस्तो बनाउने, आफ्नो समुदाय कस्तो बनाउने, होइन आफ्नो वार्ड कस्तो बनाउने, आफ्नो नगरपालिका कस्तो बनाउने, त्यहाँभन्दा बाहिर हामी नजाउँ। त्यसको विषयको छलफल कहाँ गर्ने? 4 जना जनप्रतिनिधि 5 जना जनप्रतिनिधि मात्रै गरेर पनि भएन। टोलमा त्यसको बारेमा छलफल गरौँ। टोलको पहिलो प्राथमिकता के हो? प्राथमिकता चाहिँ निर्धारण गरौँ। हामीसँग भएको साधन स्रोतलाई त्यसलाई चाहिँ के भने समुचित ढङ्गले प्रयोग गर्दै जाउँला। आवश्यकता त थुप्रै छन्, जतापट्टि पनि आवश्यकता छ। शिक्षामै आवश्यकता छ, समस्या छन्। स्वास्थ्यमै चाहिँ के भने समस्या छन्। खानेपानीमै समस्या छन्, होइन। सिँचाइमै समस्या छ। विद्युतमै समस्या छ। यता बालबच्चाहरू केटाकेटीहरू ती समस्या छ। महिलामै समस्या छ। वृद्धमै समस्या छ। जाति जनजातिहरू ती आफ्ना खालका समस्याहरू छन्। समस्या त थुप्रै छन् हाम्रो बस्तीमा, तर ती सबै समस्याहरू एकैचोटि समाधान गर्न नसके पनि क्रमशः समाधान गर्नुपर्छ र त्यसको छलफल र त्यसलाई चाहिँ के भने कस्तो बनाउने भन्नेको सोच विचार त्यहाँ लाग्ने चाहिँ अब टोलबाट सुरुवात गर्नुपर्छ भन्ने एउटा मनसाय पनि हो। अर्को मनसाय लोकतन्त्र प्राप्त भयो, चुनावहरू भए, स्थानीय तहहरू बने, गाउँपालिका नगरपालिका बने, वार्डसम्म बन्यो, होइन। वार्डसम्म एउटा लोकतन्त्रको अभ्यास गर्ने परिपाटीको चाहिँ के भने विकास भयो। त्यसलाई अझै विकेन्द्रीकरण गरौँ न, अझै तलसम्म लैजाउँ। महालक्ष्मी नगरपालिकाले त्यसो हुनु गर्दा के हुन्छ? त्यसलाई अब टोलसम्म पुर्याउँ। कम्तीमा टोलमा पनि उहाँहरूले लोकतन्त्रको अभ्यास गर्नुहुन्छ। लोकतन्त्र प्राप्तिको चाहिँ के भने आवास हुन्छ चाहिँ अनि यसो प्रश्न भन्ने खालको बुझाइ पनि हुन्छ, छलफल पनि हुन्छ। गाउँमा चाहिँ के समस्या छ ती समस्याहरूको छलफल त्यही हुन्छ। गाउँबाट सक्ने त्यो टोलबाट सक्ने समस्याहरू ती समाधान गरौँ। त्यहाँबाट नसक्ने समस्याहरू हामी चाहिँ के भने वार्डमा ल्याउँ, वार्डबाट नसक्ने नगरपालिकामा लैजाउँ, नगरपालिकाबाट नसक्ने चाहिँ के भने हामी प्रदेश लैजाउँ, प्रदेशले पनि नसक्ने राज्यले केन्द्रले सङ्घले गर्छु भनेको छ। तर प्राथमिकीकरण गर्दै गर्दै एकैचोटि नसके पनि क्रमशः गर्दै जाउँ। यावत विषयहरूलाई हेरेर अरू चिज पनि थुप्रै छन्। अब मान्छे व्यावसायिक बन्नुपर्छ, आय आर्जनसँग जोडिएर जानुपर्छ। राज्यले सबै मान्छेलाई जागिर दिन सक्दैन, होइन। सरकारले सबै मान्छेलाई जागिर दिन सक्छ र कुन मुलुकको सबै नागरिकहरूलाई जागिर दिएको छ? छैन नि त। हामी जागिरे मानसिकता गयौँ, हामीलाई जागिरै मात्रै चाहियो नि त। अहिले परिस्थिति कस्तो भयो भनेदेखि हाम्रो खेतीपाती गर्नुपर्छ, उब्जनी त हुन्छ नि त। समस्याहरू छन्, सिँचाइहरू पुगेको छैन होला, होइन। भएकालाई सम्झौँ, त्यसलाई प्रयोग गर्ने भन्ने सन्दर्भ त हो। त्यसलाई अलिक चाहिँ के भने उन्नत बनाउँदै लाने हो, होइन। नभएका ठाउँमा बिस्तारै कुलाहरू खन्दै जाने हो। समस्या छ नि, कुलो मात्रै खनेर भयो, उता चाहिँ के भने पानी सुक्दै गएको छ, मुहानहरू सुक्दै गएको छ।